सामाजिक सञ्जालमा चर्चामा आइरहने नाम हो नम्रता सापकोटा। उनको स्टन चर्चायोग्य हुन्छ। मोडल तथा अभिनेत्री समेत भएका कारण उनको चर्चा हुनु स्वाभाविक हो। चलचित्रमा उनको अभिनयले धेरै दर्शकहरूको मन जितेको छ। इन्स्टाग्राममा उनका 1,00,000 भन्दा बढी फ्यान फलोअर्स छन्। नेपाली फिल्म क्षेत्रमा राम्रै अभिनय गरे तापनि उनले अरू कलाकारको तुलनामा त्यति धेरै फिल्ममा अभिनय गरेकी छैनन्। सामाजिक सञ्जाल फेसबुकमा 3,48,000 भन्दा बढी फलोअर्स भएकी उनी देश विदेशमा समेत विभिन्न कार्यक्रममा समेत सहभागी भएकी हुन्छन्। उनी बेला बेलामा आफ्ना तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरिरहन्छन्। जाडो महिनामा उनले चिसो पानीमा खिचेका निकै बोल्ड तस्बिर सार्वजनिक गरेकी छन्, जहाँ उनको निकै जवानी छताछुल्ल भएको देख्न सकिन्छ। त्यस्तै गत साउनको पहिलो साता उनै सापकोटाको चर्चा 81 बढ्यो। एउटा टेलिभिजनसँगको अन्तर्वार्तामा आफू सिङ्गल मदर बन्न चाहेको बताएपछि उनको चर्चा चुलिएको थियो। आफूले आफूलाई विवाह अघि नै आमा बन्न मन लागेको बताएकी थिइन्। अहिले म विवाह चाहदिन, तर बच्चा चाहिँ चाहन्छु, उनले भनेकी थिइन्। 2-4 वर्षमा मेरो बिहे भएन भने बच्चा चाहिँ पाउँछु होला। उनले बिहे भन्दा आफूलाई बच्चा पाउन मन लागेको बताएकी थिइन्। तिनै नम्रता अहिले ओसो सन्यासी बनेर चर्चामा छिन्। काठमाडौँको नागा अर्जुन स्थित ओसो तपोवन पुगेर नम्रता ओसा मार्गी बनेकी छिन्। ओसोको गेरु व्रस्त पहिरिएर उनले प्रेम लक्ष्य हो, जीवन यात्रा हो ओसो भन्दै सामाजिक सञ्जालमा एउटा तस्बिर सेयर गरेकी छिन्। उनले घाँटीमा ओसो अङ्कित माला पनि लगाएकी छिन्। ओसो तपोवनमा प्रत्येक महिना आयोजना हुने ध्यान शिविरमा सहभागी हुन उनी त्यहाँ पुगेकी हुन्। तपोवनमा हरेक महिनाको 7-14 तारिकसम्म ओसो ध्यान शिविर सञ्चालन हुने गरेको छ। 1 हप्ताको शिविर सकेर उनी मङ्गलबार घर फर्केकी छिन्। विवाह नै नगरी बच्चा पाउने इच्छा व्यक्त गर्ने सापकोटा एकै पटक कसरी आध्यात्मिक बाटोमा लागिन् भन्ने विषयमा सर्वत्र चर्चाको विषय रहेको छ। तर धेरैले बुझे जस्तो उनले अभिनय वा कला क्षेत्र छाडेर गेरु व्रस्त लगाउन लागेकी होइनन्। उनले आफ्नो व्यावसायिक जीवनमा ओसोका लागि पनि ठाउँ निकालेको र यसले आफूलाई थप आत्मविश्वासी बनाउने अपेक्षा राखेकी छिन्। यसै क्रममा उनी सोसल मिडियामा बोल्ड बनेका केही तस्बिर यहाँ साझा गरेका छौँ।